लाज पचेका नखचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। नाक भाँचिदिन्छु भन्नुहुन्छ, अगाडि भेटिए लो पर्नुहुन्छ, कुटपिट गर्नुहुन्छ, यहाँ नाक पहिले पनि उहिलेखेर अरूले भाँचिसकेका छ, गला अरूले रेटिसकेका छ, हजुर, मिडिया हाउस तोडफोड अरूले गरिरहेका छ, हामीले गरेका छैन अहिलेसम्म। धम्काउने त्यो त कानुन विपरीत पनि हो नि, त्यस्तो गर्न पाइन्छ? तपाईँ जनप्रतिनिधि, जनताले कानुन चाहिँ सिकाउनु पर्दैन। भ्रष्टाचारीलाई के फुलमाला लाउने, फुलमाला लगाएर रतराम गर्ने, कुट्ने त होइन नि, तपाईँले थर्काउने चोरलाई मुर्के सास। लाज पचेका नखचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। हाम्रो गाउँघरको उखान छ, म गाउँघरको मान्छे हुँ, मै किसानको छोरो हुँ, काँक्रे चोरलाई मुर्के शास्ति। पत्रकारलाई नाक भाँच्छु भनेर धम्की दिन पाउनुहुन्छ? बाटो के भूत बाटो से नै मान्छु, त्यस्तो पाइँ कानुन तपाईँले हात। त्यसपछि डेढ वर्षदेखि उसको फेसबुक हेर्नुहोस्, स्ट्याटस हेर्नुहोस्, के लेखेका छन्, त्यसपछि मलाई कुरा गर्नुहोस्। लाज पचेका नखचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। पत्रकार जो के अरे पीठ पत्रकारी दल छ नि, त्यसलाई कालो मोसो दलेर म घुमाउँछु, कालो मोसो दलेर म घुमाउँछु। धम्की त दिनुभएको छ नि, नाक भाँचिदिन्छु भन्नुभएको छ। नाकको हड्डी भाँचिदियो परशुराम बस्नेत, परशुराम बस्नेत केही भयो? तपाईँ कस्तो कुरा गर्नु, तपाईँलाई थाहा छ तपाईँ के भन्नुहोस् न? यो मुलुकमा यो के अरे जो झुट के अरे पीठ पत्रिकाले गर्छ, त्यसको नाक भाँचो परशुराम बस्नेत, यो मुलुकमा कुनै कारवाही भयो? द्वारी चौधरीले अख्तियारले क्लिन चिट दिएको व्यक्ति हो। तर तपाईँलाई मेरो क्षतिपूर्ति गर्न सक्छ त्यो पत्रकारले, मेरो क्षतिपूर्ति गर्न सक्छ अदालतले, अनि पढाइ लगाएर सुन्ने? बिल्कुल गलत, तपाईँ जस्तो जनप्रतिनिधि झुट लेख्ने, हातमा कलम छ भने पीठ पत्रिकाले गर्ने, अनि तपाईँ लो पारिदिइसके, अब कालो मोसो दल छु कतिलाई, भ्रष्टाचारीलाई केजना लाभ तर दिएर निकालिदिइसके, कतिजनालाई, दुईजनालाई निकालिसके भ्रष्टाचारीलाई, अब बाह्रजना निकाल्छु भ्रष्टाचारी, अझै भ्रष्टाचारी छन्, हजुर भनिसकेका छु, यु करप्ट बी रेडी टु गो देयर। सर भ्रष्टाचारी निकाल्नु, कुट्न पाउनु भएन, हात हाल्न पाउनु भएन, तपाईँलाई म कसरी बताऊ, कसरी सिकाऊ? सर यो त दादागिरी भयो, गुन्डागिरी। लाज पचेका नखचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। दादागिरी कलम छ भने दादागिरी देखाउने, यस्ता दलाल घुसखोरीहरू भू माफियाहरूलाई मैले हात खाने लाप्पाले हान्छु। सर्वहारा सांस्कृतिक क्रान्ति अस्ति नै दुर्गा पार्टी प्यालेसबाट सुरु भइसक्यो, ठिक छ, त्यो गर्नुहोस्, तर हातपात गर्ने अधिकार त तपाईँलाई कानुनले दिएको छ। तपाईँ तीन ठकाएर घुमाउँछु बजार, त्यस्तो चिट पत्रकारिता गर्ने, त्यस्तो अरू पनि छन् कि तपाईँको लिस्टमा? अरूको हन्डी खाएर अरूको के अरे दलित हत्या गर्नेलाई अब कालो मसो दल्छु, जनकारवाही हुन्छ, जनकारवाही गरेकै हो यहाँ। ल मेरो नेतालाई सुनाइदिनु होला, तपाईँको कार्यकर्ता त जब्बर रहेछ, केपिओलीलाई सुनाइदिनुहोस्, माधव नेपाललाई सुनाइदिनुहोस्, प्रचण्डसँग त सिकेर आइरहेछु हात मिलाएर, तपाईँलाई शुभकामना छ, अब जानकारी सुरु भइसक्यो, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।